भर्खरै सर्लाईमा एक युवती घरमै मृतक अवस्थामा फेला, पति र ससुरा फरार। सवारी दुर्घटनामा तीनजनाको मृत्यु, पुरै गाउँ नै शोकमा डुब्यो। काठमाडौँ र रुकुममा दुईजना मृतक अवस्थामा फेला। त्रिभुवन विमानस्थलमा यात्रुको झोलाबाट पैसा चोरी गर्ने लोडर पक्राउ। वीरगंज चिनी कारखानाको अरबौँको सम्पत्ति हिनाबिना। नौ अध्यागमन अधिकृत सहित 22 जना विरुद्ध बिहिबार मुद्दा दायर हुने। एकाएक सन्दीप लामी छानेको मुद्दा बारे भर्खरै सर्वोच्च अदालतले गर्यो सबै उल्टो फैसला। सुन र नगद चोरीमा संलग्न रहेको अभियोगमा युवक पक्राउ। र एकाएक फेरि काठमाडौँका मेयर बालेन शाहले पुरै काठमाडौँमा सुरु गरे यस्तो घोषणा। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, सर्लाईको बलराममा एक युवती घरमै मृतक फेला परेकी छिन्। मृत्यु हुनेमा बलरा नगरपालिका 4 जब्दी बस्ने छोटेलाल सहनीकी 21 वर्षीय श्रीमती पूजा देवी रहेकी छिन्। राति घरमै उनको शव शङ्कास्पद अवस्थामा फेला परेको सर्लाईका परिनिरीक्षक एसपी प्रवीण धितालले जानकारी दिनुभयो। मृतक पूजा देवीको घाँटीमा डाम देखिएको र उनका पति छोटेलाल तथा ससुरा जयनारायण सहनी फरार भएकाले घटना शङ्कास्पद बनेको एसपी धितालले जानकारी दिनुभयो। घटना हुनु अघि घरमा विवाद भएको जानकारी समेत स्थानीयबाट पाएको परले जनाएको छ। घटना अनुसन्धानका लागि मृतक पूजा देवीको सासु बनारसी देवीलाई नियन्त्रणमा लिएको एसपी धितालले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, काठमाडौँ र रुकुम पश्चिममा दुईजना मृतक अवस्थामा फेला परेका छन्। नेपाल प्रहरीका अनुसार काठमाडौँको बुढानी कण्ठ नगरपालिका 6 टनगाउँ बस्ने 40 वर्षीय ईश्वर धिताल आफ्नै घरमा मृतक अवस्थामा फेला परेका हुन्। उता रुकुम पश्चिमको चौराजहारी नगरपालिका 3 बरलेबाखा स्थित भेरी नदीको किनारमा हाल नाम थर वतन नखुलेका अन्दाजी 20 वर्षीय पुरुष मृतक अवस्थामा फेला परेका छन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, त्रिभुवन विमानस्थलबाट भिजिट भिसामा नाममा हुने मानव तस्करीमा संलग्न विरुद्ध मुद्दा दर्ता गर्ने तयारी पाएको छ। प्रहरी प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 7 अध्यागमन अधिकृत सहित 22 जना विरुद्ध लिखित कृत्य र संगठित अपराध सम्बन्धी कसुरमा मुद्दा दर्ता गर्न लागेको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले भिजिट भिसा प्रकरणको अभियोजन गर्ने अन्तिम तयारी रहेको छ। बुधबार उक्त प्रकरणको अनुसन्धान भएको 60 दिन पुगेको भए पनि उच्च अदालत पाटन मातहतका अदालतहरूमा शोक विदा दिएका कारण बिहिबार मुद्दा दर्ता गर्न लागि हो। जिल्ला प्रहरी परिषद काठमाडौँले भिजिट भिसा प्रकरणमा संलग्न रहेका मध्ये 22 जनालाई प्रतिवादी बनाई मुद्दा चलाउन रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पेश गरेको छ। सोही प्रतिवेदनका आधारमा सरकारी वकिलले बिहिबार काठमाडौँ जिल्ला अदालतमा लिखित कृत्य र संगठित अपराध सम्बन्धी कसुरमा मुद्दा दर्ता गर्न लागेको हो। जिल्ला प्रहरी परिषद काठमाडौँले दिएको रायसहितको प्रतिवेदनमा त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा कार्यरत अध्यागमन अधिकृत नरवीर खड्का, कुशल बराल, शैलेन्द्र ढकाल, विमल पौडेल, विष्णु अर्याल, विकास गङ्गोल, पीताम्बर रिमाल र सुजन फागो तथा पहिले अध्यागमन कार्यालयमा कार्यरत रही हाल राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सूचना तथा समन्वय शाखामा कार्यरत शाखा अधिकृत ताराबहादुर कौँलाई प्रतिवादी बनाएर मुद्दा दायर गर्न लागेको हो। सेटिङ बापत 2 लाख रुपियाँ बुझिसकेको अवस्थामा अध्यागमन अधिकृत नरवीर
खड्कालाई पक्राउ गरिएको भए पनि अन्य अध्यागमन अधिकृतहरू भने सबै फरार नै रहेका छन्। नरवीर खड्काकै पोल बयानका आधारमा अन्य अध्यागमन अधिकृतहरूले समेत भिजिट भिसाको सेटिङ गरी कमिसन लिने गरेको पाइएपछि उनीहरू विरुद्ध समेत मुद्दा दायर भएको छ। त्यसबाहेक भिजिट भिसामा सेटिङ गर्ने नक्कली कागजात तयार पार्ने र आफ्नो नक्कली कागजात तयार पारी विदेश जान खोज्ने मानिसहरू समेतलाई प्रतिवादी बनाएर मुद्दा दायर गर्न लागिएको हो। यस्तै दर्शकबिन नेपाल एयरलाइन्सको उडानद्वारा काठमाडौँबाट बैङ्कक प्रस्थान गर्न लागेका यात्रुको झोलाबाट पैसा चोरी गरेको आरोपमा नेपाल वायुसेवा निगमका लोडर पक्राउ परेका छन्। ह्यान्ड ब्याग सुब्बाको झोलाबाट थाई भाट 20,000 चोरी गरेको अभियोगमा दैलेख महाबु गाउँपालिका 3 घर भई काठमाडौँ काँडाघारी बस्ने 35 वर्षीय देवबहादुर सुनार बुधबार दिउँसो पक्राउ परेका हुन्। ह्याङभाङले आफ्नो थाई भाट चोरी भएको भनी निवेदन दिई पश्चात सिसिटिभी समेतको अवलोकन गरी प्रारम्भिक अनुसन्धान गर्दा देवबहादुरको गतिविधि शङ्कास्पद देखिएकाले नियन्त्रणमा लिएर अनुसन्धानको क्रममा उनले उक्तलाई भाट चोरी गरेको खुल्न आएको प्रहरीको भनाइ छ। साथै उनको शरीर तथा लकर तलासी गर्दा विभिन्न दरका थाई भाट 19,400 समेत बरामद भएको छ। उनलाई थप अनुसन्धान एन्ड कारवाहीको लागि प्रहरी विरुद्ध गौशाला पठाइएको छ। त्यस्तै दर्शकबिन देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा परेर पछिल्लो 24 घन्टामा 3 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार मोरङ कपिलवस्तु र नलपरासी पूर्वमा दुर्घटना भएका हुन्। मोरङको ग्राम थान गाउँपालिका 2 स्थित सडकमा कटहरीबाट झोराघाटतर्फ जाँदै गरेको मे 1-70-59 नम्बरको ट्र्याक्टरको ठक्करबाट पैदल यात्री सोही गाउँपालिका 2 बस्ने 19 वर्षीय उमेश सरदाको बुधबार दिउँसो मृत्यु भएको छ। ठक्करबाट गम्भीर घाइते भएका उनको न्युरो अस्पताल विराटनगरमा उपचारको क्रममा मृत्यु भएको हो। ट्र्याक्टर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसै गरी कपिलवस्तुको महारगंज नगरपालिका 2 बर्गदा स्थित सडकमा हाल नम्बर नखुलेको गाडीको ठक्करबाट पैदल यात्री सोही ठाउँ बस्ने नाइम तेरी मुसलमानीकी छोरी 7 वर्षीय तैहम्बा मुसलमानको बुधबार साँझ मृत्यु भएको छ। ठक्करबाट गम्भीर घाइते भएकी उनको जिल्ला अस्पताल टौली हावामा उपचारको क्रममा मृत्यु भएको हो। हाल फरार गाडी चालकको प्रहरीले खोजी गरिरहेको छ। उता नवलपरासी पूर्व गोर्याकोट नगरपालिका 6 माइली साइली चोकमा ना 1-36 नम्बरको साइन बोर्डिङ स्कुलको भ्यानको ठक्करबाट पैदल यात्री सोही ठाउँ बस्ने शोभा थापा मगरको छोरा 5 वर्षीय स्वास्थ्य बाँचेको बुधबार दिउँसो मृत्यु भएको छ। ठक्करबाट गम्भीर घाइते भएका उनको पुरानो मेडिकल कलेज भरतपुरमा उपचारको क्रममा मृत्यु भएको हो। भ्यान चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन इलाममा सुनको गहना र नगद चोरी गरेको अभियोगमा 1 युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा 20 वर्षीय प्रकाश सवा लिम्बू रहेका छन्। सवाले फाकफोकथुम गाउँपालिका 1 यास घरे बस्ने 78 वर्षीय बुद्धिमाङ लिम्बूको घरबाट 3.5 तोला बराबरको सुनको गहना र नगद 1,00,000 रुपियाँ चोरी गरेको आरोप छ। उनलाई बुधबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। बुद्धिमानको घरमा चोरी भएको भन्ने खबर प्राप्त हुनसाथ प्रहरी चौकी आमचोकबाट खटिएको प्रहरीले अनुसन्धान गर्ने क्रममा प्रकाशलाई चोरी भएको सुनसहित फेला पारी पक्राउ गरेको बताइएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन सरकारी सम्पत्तिको हिनाबिना कसरी हुन्छ भन्ने उदाहरण वीरगञ्ज चिनी कारखाना देख्न सकिन्छ। वीरगञ्ज महानगरपालिकाको मुटुमा रहेको वीरगञ्ज चिनी कारखाना बन्द भएको 2 दशक नाग्यो। सरकारले केही दिन अघि रुग्ण उद्योगको अवस्था हेरेर सञ्चालन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार 12 पर्साका पालिका प्रमुख र विशेष आर्थिक क्षेत्र सेजको स्थलगत अनुगमनको कार्यक्रममा ऋण उद्योगहरू सरकारले सञ्चालन गर्ने निर्णय गरेको बताएका थिए। तर वीरगञ्ज चिनी कारखाना फेरि सञ्चालन गर्न सहज नरहेको स्थानीय उद्योगी व्यवसायी बताउँछन्। सो कारखाना बन्द भए लगतै
यसको नाममा रहेको अरबौँ सम्पत्ति समेत हिनाबिना भएको छ। 2059 साल चैतमा चिनी मिल बन्द भएपछि कारखानाको नाममा रहेको अधिकांश जग्गा अतिक्रमणमा परेको छ भने भएका भौतिक पूर्वाधारहरू जीर्ण भएर कामै नलाग्ने अवस्थामा पुगेका छन्।